हेलो गाइस वेलकम ब्याक। आज हामी फिल्टर ट्रिम र आरइपिटी ले कसरी काम गर्छ भनेर भन्छु। त्यसको लागि चाहिँ मसँग एउटा टेबल छ, नेम ग्रुप विन्स। र यो टेबलमा तपाईँहरूले हेर्नुभयो भने ग्रुप ऱ्यान्डमली छ, कहिले ए आएको छ, कहिले फेरि सी आएको छ, अनि फेरि ए रिपिट भएको छ। मलाई चाहिँ के चाहियो भन्दाखेरि ग्रुप एमा भएको मान्छेको नामहरू चाहियो र त्योसँग रिलेटेड विन्सहरू पनि चाहियो एउटै टेबलमा, एउटै लिस्टमा। कसरी गर्ने त? त्यो गर्नु पर्यो भने चाहिँ हामी फिल्टर भन्ने फङ्सन युज गर्न सक्छौँ। फिल्टर लेख्ने, एरे हाम्रो डेटाहरू कहाँदेखि कहाँसम्म छ सिलेक्ट गर्ने, कमा अब के को आधारमा हेर्ने हो त? त्यो चाहिँ हामीले इन्क्लुडमा लेख्नुपर्छ। अहिलेको लागि हाम्रो ग्रुपको आधारमा हो, त्यसैले ग्रुप सिलेक्ट गर्ने। अब त्यो ग्रुपभित्र पनि के भयो भने चाहिँ हेर्ने, के भयो भने नहेर्ने भन्ने कुरा गर्नुपर्छ। त्यसको लागि अब इक्वल्स टु लेख्ने र अहिलेको लागि हाम्रो ग्रुप ए हो, त्यसैले मैले ए लेखेँ र ब्र्याकेट क्लोज गरेर इन्टर गरेँ भने मलाई यो मेन टेबलमा ए जहाँ जहाँ छ त्यसको डेटाहरू ल्याएर दियो हो। अब मलाई बीको चाहियो भने के गर्छु त, यो फर्मुलामा बी लेख्छु र इन्टर गरेँ भने मसँग बीको डेटाहरू पनि आयो। यसरी चाहिँ हामी फिल्टर युज गर्न सक्छौँ। अब जाउँ ट्रिममा। अब तपाईँहरूले यहाँ नेम हेर्नुभयो भने एक्स्ट्रा स्पेस देख्न सक्नुहुन्छ। जोनको अगाडि स्पेस छ, इमिलीको पछाडि पनि एउटा स्पेस हुनुपर्ने धेरैवटा स्पेस छ होइन। अब यो स्पेसहरूलाई कसरी हटाउने त? अब मैले यो नेममा क्लिक गरेर ब्याक स्पेसले हटाउने हो त? होइन। भनेपछि यस्तो केसमा चाहिँ हामी ट्रिम भन्ने फङ्सन युज गर्छौँ। त्यो युज गर्नको लागि चाहिँ इक्वल्स टु लेख्ने, ट्रिम लेख्ने र कुन टेक्स्ट हो त्यो टेक्स्टलाई सिलेक्ट गर्ने र इन्टर गऱ्यो भने हाम्रो एक्स्ट्रा स्पेसेसहरू यसले हटाइदिन्छ। अब मैले ड्र्याग गरेँ भने के आयो त? हाम्रो यो टेक्स्टमा भएको एक्स्ट्रा स्पेसहरू हटेर आयो। अब आरइपिटी फङ्सनको बारेमा कुरा गरौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि टेक्स्टको स्ट्रिङहरूलाई चाहिँ कतिचोटि रिपिट गर्ने भनेर भन्छ। हो, अब मैले मानौँ यहाँ 1 दिएँ, मैले यसमा 50 दिएँ भने हेर्नु त, यो 50 टाइम्स आफै रिपिट भयो। यो चाहिँ कसरी गर्ने त? आरइपिटी भन्नेले गर्ने हो। अब कसरी गर्ने भन्ने हेरौँ। सुरुमा लेखौँ इक्वल्स टु आरइपिटी हो। यसले यहाँ पनि भन्छ रिपिट अ टेक्स्ट अ गिभन नम्बर अफ टाइम्स। अब के रिपिट गर्ने हो त्यो लेखौँ। अहिलेको लागि मैले यो लाइन रिपिट गर्ने हो र कतिचोटि रिपिट गर्ने हो त? यो मार्क्स अनुसार रिपिट गर्ने हो र मैले अब इन्टर गरेँ भने के आयो त? 50 टाइम्स हाम्रो रिपिट भयो। अहिले मैले ड्र्याग गरेँ भने के आयो अब? यो नम्बरहरू जतिवटा छ त्यतिचोटि टाइम्स चाहिँ यो रिपिट हुन्छ। हो, अब मैले यो टेक्स्टको ठाउँमा अहिलेको लागि मैले ए भनेर दिएँ ल, मानौँ ए दिएँ भने ए भन्ने रिपिट हुन्छ है। यसरी चाहिँ हामी आरइपिटीको युज गर्न सक्छौँ। मैले यो नम्बर चेन्ज गरेर 80 पारिदिएँ भने यो पनि 80 टाइम्स रिपिट हुन्छ है। यसरी चाहिँ हामी युज गर्न सक्छौँ।